टेलिभिजन तपाई राजधानी काठमाडौँ लगायतका शहरहरूमा नाक मुख खुल्ला छोडेर एकैचिन यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ केही घन्टामै रुगाखोकीको शिकार बन्ने निश्चित छ किनकि यहाँ भइरहेको सडक निर्माण कार्यबाट निस्केको धुलो धुवाँ यो बदलिँदो मौसममा हामी जो कोहीलाई पनि चुनौती बनेको छ दिन प्रतिदिन सडकमा उडिरहेको धुलो र धुवाँले वातावरण प्रतिकूलसँगै दैनिक जीवनयापन गर्न पनि समस्या उत्पन्न भइरहेको छ यति बेला राजधानी काठमाडौँ लगायत मुख्य सहरहरूमा यसरी धुलो र धुवाँ उड्न कुनै हावा हुन्डरी आउनै पर्दैन यो त पछिल्लो वर्षदेखि 24 घन्टा यसरी नै उडिरहेको छ मानिसका लागि शास्ति बन्दै काठमाडौँको धुलो र धुवाँ मौसम बदलिँदो छ गर्मी वात्तै बढेको छ त्यसै पनि रुवाखोकीको बिगबिगी हुने मौसम हो यो अझ सडकमा 24 घन्टा यसरी उड्ने धुलो र धुवाँले जो कोही मानिसको स्वास्थ्यमा असर पारिरहेको छ यही कारण अस्पतालमा बिरामीहरूको चाप पनि बढेको छ त्यसमा पनि रुगाखोकी र नाक कान घाँटीकै समस्या बोकेर जानेहरू धेरै छन् यो विकास निर्माण सम्बन्धी व्यावहारिक योजना र ठेकेदार कम्पनीको हेलचेक्र्याइका कारण सिर्जना भइरहेको संरचना हेर्दा सामान्य तर विकराल समस्या हो मौसम प्रतिकूल विकास निर्माणका कामलाई तीव्रता दिनु तथा ठेकेदार कम्पनीले यो समस्यालाई न्यूनीकरण गर्न ध्यान नदिनुले यो ठूलो समस्या बनेको हो विभिन्न सञ्चार माध्यमले यो वास्तविकतालाई बाहिर नल्याएका पनि होइनन् राज्यका निकाय र निर्माण कम्पनीले यो नबुझेका पनि होइनन् तर सामान्य आर्थिक क्षतिको लोभमा लाखौँ मानिसको ज्यान बाजी लगाइरहेका छन् निर्माण समयमा धुलो नउड्ने गरी सडक निर्माण स्थलमा पानीको प्रयोग गर्ने ओसिलो बनाउने जथाभावी निर्माण सामग्री नथुपार्ने हो भने पनि यो केही समस्या होइन तर राज्यका निकाय यी ठेकेदार कम्पनीसँग कमिसन माग्न नै लिप्त छन् भने निर्माण ठेकेदार कम्पनी रकम जोगाउनमै मस्त छन् यसको मार भने सोझै रूपमा जनताले भोगिरहेका छन् मुलुकका सहरहरूको वातावरण प्रदूषणको प्रमुख कारण यही मात्र भने होइन डिजल र पेट्रोलबाट चल्ने सवारी साधन पनि हुन् पिच भन्दा धुलो उड्ने सडक नयाँ भन्दा पुराना पेट्रोल भन्दा डिजल साना भन्दा ठुला खाली भन्दा लोडेड र सरासरी भन्दा रोकी रोकी हिँड्ने गाडीहरूले वातावरण बढी प्रदूषित गर्दछन् ग्यास र बिजुलीबाट चल्ने साधनले धुवाँ नगन्ने भाले पनि साधनका ब्रेक लाइनिङ र टायर खिँदा प्रशस्त धुलो फैलिन्छ जसमा फोहोरको धुलो नाइट्रोजन डाइअक्साइड बेन्जिन कार्बन मोनोअक्साइड ओजन लिड तथा ब्ल्याक सुट धुवाँ प्रमुख एलर्जी गराउने तत्त्व हुन् हावामा उडिरहने र तैरिरहने गाडीको धुवाँ र टायर तथा ब्रेक खिएर निस्कने धुलो र प्रदूषणले दम खोकी बाहेक फोक्सोको क्यान्सर गर्भवती महिलालाई प्रभाव पारेर बच्चा समयभन्दा चाँडो जन्मने र कम तौल हुने दम खोकीले फोक्सो र पछि गएर मुटु पनि फेल हुने स्थिति सिर्जना हुन्छ त्यसैले राज्यका हरेक निकाय र आम नागरिकले यो बुझ्न जरुरी छ यो सामान्य समस्या होइन यो दीर्घकालीन र विकराल समस्या हो तसर्थ यसको न्यूनीकरण र समस्याबाट बच्न सबैले ध्यान दिनु जरुरी छ दूर दराजमा बस्ने मानिस देशको राजधानी काठमाडौँ भन्ने बित्तिकै सुन्दर र लोभ लाग्दो सहरको कल्पना गर्छन् कसैका लागि काठमाडौँ सपनाको सहर हुन सक्ला तर दिन प्रतिदिन बढ्दै गएको जनघनत्व सवारीको चाप अव्यवस्थित बसोबास सडकको दुरावस्था लगायतका कारण उपत्यका बाहिरबाट परिकल्पना गरिए जस्तो छैन काठमाडौँ सहरको अवस्था यहाँको अव्यवस्थित विकास निर्माण मानिसका लागि पासो साबित बनेको छ सडकमा बनेका अदृश्य खाल्टो सडक किनारमा बनेको भौतिक संरचना सडककै छेउमा यसरी माकुराको जालो झैँ भेरिएका तारहरू देख्दा लाग्छ मानिसका लागि थापिएका धराप जस्तै देखिन्छन् जुनसुकै बेला जतिसुकै चोटिलो पासोमा मानिस फस्न सक्छ जसले ज्यान पनि लिन सक्छ हावा हुन्डरीको मौसममा धराप तरिकाले टाँगिएका होर्डिङ बोर्ड अनि सडकसम्म लत्रेका तारहरू मानिसका लागि गलपासो नबल्लान् भन्न सकिन्न भवितव्य टारेर टारिन्न तर पासो र धराप हटाउने हो भने त्यसको न्यूनीकरण भने अवश्य गर्न सकिन्छ माकुराको जालो झैँ गुजुल्टिएको तार जति बेला पनि सडकमा झर्न सक्छ यदि त्यस्तो भयो भने गुडिरहेको सवारी साधनका मानिस र पैदल यात्रा गर्नेहरूको लागि गलपासो बन्दैन त त्यसै गरी ढल र खानेपानीका लागि सडक आसपासमा बनाइएका अदृश्य खाडलहरू मानिसका लागि धराप बन्न सक्दैनन् कसले भन्न सक्छ राजधानीमा हरेक दिन हुने ट्राफिक जामका कारण यात्रुहरूले शास्ति भोगिरहेका छन्
थोत्रा गाडी बिग्रिएर सडकमै रहनु, सीमा क्षेत्रबाट काठमाडौँ भित्रिएका गाडी र अप्रत्याशित रूपमा सडकमा गाडी गुड्नुले ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको निष्कर्ष छ। जामका कारण काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा फराकिलो कोटेश्वर सूर्य विनायक सडक खण्ड, बानेश्वर गौशाला, महाराजगञ्ज नयाँ सडक, जमल लगायत सहरका मुख्य स्थानमा 1 किलोमिटरको दूरी पार गर्न घन्टौँ लाग्ने गरेको छ। सवारी साधन दिन प्रतिदिन बढिरहेका छन्। तुलनात्मक रूपमा सडकको क्षमताभन्दा बढी सवारी नेपाल भित्रिँदा समेत ट्राफिक जामको समस्या चुलिँदै गएको छ। कार्यालय समयमा अन्य समयभन्दा बढी सवारी चल्ने भएकाले बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 7 बजेसम्म उपत्यकाभित्र लामो ट्राफिक जाम हुने गरेको छ। 6-8 लेनको बाटोमा समेत ट्राफिक जामको समस्या देखिएको छ। ट्राफिक जामको मारमा परेका सर्वसाधारण हरेक दिन समस्याबाट वाक्क दिक्क बनिसकेका छन्। सडक संरचना वैज्ञानिक रूपमा निर्माण हुन नसक्दा समेत सडक जाम बढिरहेको विश्लेषण गरिएको छ। तर सडक जाम हुनुको प्रमुख कारण भने क्षमताभन्दा बढी सवारी आयात हुनु नै हो।